दुःख नै जीवनको अमूल्य उपहार छ, विश्वविद्यालयले नसिकाएको शिक्षा दुःखले सिकाएर मान्छे आज विश्व इतिहासमा सदाबहार छ, विश्व इतिहासमा आज सदाबहार छ। दुःखले मान्छेलाई कहिले कयौँ चोटे मूर्छित बनाउँछ, दुःखले मान्छेलाई कहिले कयौँ चोटे मूर्छित बनाउँछ। जब उठ्छ मान्छे मूर्छित हुँदै, सबैभन्दा बलि उसैलाई समाउँछ। जब उठ्छ मान्छे मूर्छित हुँदै, तब सबैभन्दा बलियो उसैलाई समाउँछ। दुःखले मानिस निचोरिरहन्छ, दुःखले मानिस निचोरिरहन्छ, निचोरेर आउने पानी आँसु बने आँखा हुँदै बाहिरिरहन्छ। किनकि हाँसोलाई उठले धर्म निभाउँछ, आँसुलाई आँखाले मर्म निभाउँछ। जब थाक्छ शरीर तब ओछ्यानले आरामको भरोसा दिलाउँछ, जब थाक्छ शरीर तब ओछ्यानले आरामको भरोसा दिलाउँछ। दुःख पनि सुख जस्तै एउटा स्मृतिको पल हो, फरक यति हुन्छ, सुखमा मान्छे पुलङ्कित रहन्छ, ऊ फुल जस्तै बन्छ, मुस्कानभित्र अनगिन्ती बहन्छ, समृद्धि उसको वरिपरि रहन्छ। ऊ फुल जस्तै बन्छ, मुस्कानभित्र अनगिन्ती बहन्छ, समृद्धि उसको वरिपरि रहन्छ। तर पनि त्यो समृद्धिको पुस्तकमा दुःखको वास्तविक कथा रहन्छ, तर पनि त्यो समृद्धिको पुस्तकमा दुःखको वास्तविक कथा रहन्छ। त्यसैले दुःखलाई पनि माया गरौँ, त्यसैले दुःखलाई पनि माया गरौँ, माया गरी गरी यसलाई आफूबाट टाढा भरौँ। दुःखलाई पनि माया गरौँ, त्यसैले दुःखलाई पनि माया गरौँ, माया गरी गरी यसलाई आफूबाट टाढा भरौँ, ताकि त्यो राव बनेर नआओस् कहिले, ताकि त्यो राव बनेर नआओस् कहिले, ताकि त्यो श्राप बनेर नआओस् कहिले, ताकि त्यो राप बनेर नआओस् कहिले, ताकि त्यो श्राप बनेर नआओस् कहिले। दुःख नै जीवनको अमूल्य उपहार छ, विश्वविद्यालयले नसिकाएको शिक्षा दुःखले सिकाएर मान्छे आज विश्व इतिहासमा सदाबहार छ, विश्व इतिहासमा आज सदाबहार छ।